Xiaomi साइलेन्ट रूपमा चाहिँ इन्डियन बजारमा आफ्नो एउटा मोबाइललाई लन्च गरिसकेको छ। यो मोबाइल भनेको चाहिँ Redmi 9 पावरको सक्सेसर हैन। लास्ट इयर चाहिँ Redmi 9 पावर आएको थिएन चाहिँ अहिले उले चाहिँ साइलेन्ट रूपमा इन्डियन बजारमा Redmi 10 पावरलाई लन्च गरिसकेको छ। म चाहिँ कस्तो हुन्छ मिक्स फिलिङ छु कि यहाँ चाहिँ अब हैन 9 पावरको अपग्रेड गरेको भर्जन हो भनौँ या के हैन कुनै ठाउँमा चाहिँ डाउनग्रेड पनि चाहिँ मैले देखेको छु। सो यो भिडियोमा हामीले कुरा गर्नेछौँ यसका कन्फिगरेसन के कस्ता छन्, स्पेशली मलाई के कस्तो लाग्यो र यसको साथसाथ यो मोबाइल चाहिँ नेपाली बजारमा कहिले र के कति प्राइसमा चाहिँ हामीले पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। टु बी अनेस्ट यदि हामीले यसको चाहिँ स्पेशलको कुरा गर्ने हो भने चाहिँ खासै केही पनि लागेन है मलाई चाहिँ स्पेशल। एउटा चाहिँ मलाई स्पेशल लाग्यो जुन चाहिँ तपाईँहरूले यसमा चाहिँ भर्चुअल ऱ्यामलाई देख्न सक्नुहुन्छ। एउटा मात्र भेरिएन्टले लन्च गरेको छ 8GB र 128GB को स्टोरेज रहेको छ। यही नै एउटा चाहिँ प्लस पोइन्ट रहेको छ। साथमा चाहिँ 5GB को चाहिँ भर्चुअल ऱ्याम रहेको छ। भर्चुअल ऱ्यामले पनि राम्रै हुन्छ जुन चाहिँ मैले चाहिँ आफ्नै ओप्पो रेनोमा मैले युज गरिरहेको छु। तपाईँले चाहिँ हाई टास्कहरू गर्दाखेरि या बढी ट्याबहरू खोल्दाखेरि गेम खेल्दा चाहिँ केही न केही तपाईँहरूले त्यसले चाहिँ सहयोग चाहिँ गर्छ जुन चाहिँ उसले चाहिँ हाम्रै स्टोरेजबाट लान्छ। बट यस तपाईँले केही राम्रो त हुन्छ त्यही हो भर्चुअल ऱ्याम यसमा राम्रो रहेको छ। किनभने 8GB र 128GB स्टोरेज चाहिँ राम्रो दिएको छ। बाँकीको कन्फिगरेसनमा चाहिँ मलाई चाहिँ हल्का चाहिँ मिक्स फिलिङ रहेको छ। डिजाइन र लुक्सको बारेमा चाहिँ हामीले कुरा गर्ने चाहिँ पछाडिपट्टि जुन क्यामेरा राखेको छ डिफ्रेन्ट तरिकाले त्यो त राम्रो रहेछ। बट क्यामेराको माथि जुन चाहिँ के अरे सेतोमा चाहिँ Redmi लेखेको छ त्यो चाहिँ मलाई कस्तो कस्तो लाग्यो। मलाई त्यो चाहिँ मन परेन जुन ब्रान्डिङ उनीहरूले गरेको छ नि यसमा चाहिँ त्यो चाहिँ मलाई पर्सनली मन परेन। अब तपाईँहरू चाहिँ के कस्तो लाग्छ। बाँकी चाहिँ डिजाइनहरू हेर्दाखेरि यताउता हेर्दाखेरि चाहिँ ठिकै रहेको छ र प्लास्टिक बिल्ड हो यो चाहिँ त्यस्तो खासै केही पनि छैन। एउटा इन्ट्री लेभलकै मोबाइल रहेको छ। डिस्प्लेको चाहिँ हामीले कुरा गर्ने चाहिँ डिस्प्लेमा पनि मलाई कस्तो कस्तो लाग्ने चाहिँ हामी चाहिँ HD प्लसको चाहिँ रेजोल्युसन देख्न सक्छौँ। सो प्राइसकै हामीले कुरा गरौँ इन्डियामा चाहिँ उसले चाहिँ 8GB र 128GB स्टोरेज चाहिँ 15,000 रुपियाँमा चाहिँ लन्च गरेको छ। सायद यो मोबाइललाई हामीले नेपाली बजार चाहिँ अन्डर 25,000मा चाहिँ देख्न सक्नेछौँ है। 24,000 भन्दा कम प्राइसमा आउँछ भन्ने कुरा पनि आएको छ। सो 24,000को मोबाइल तपाईँले चाहिँ HD प्लसको चाहिँ रेजोल्युसन देख्न सक्नुहुन्छ। त्यो चाहिँ कस्तो कस्तो हो कि आजको डेटमा पनि अब 24,000मा 2022मा हामी मोबाइल किन्दाखेरि पनि तपाईँले यस्तो खालको चाहिँ कन्फ्युज चाहिँ मलाई चाहिँ कस्तो कस्तो लाग्यो। डिस्प्ले साइज चाहिँ 6.7 इन्चको रहेको छ। त्यहाँ 60 हर्ट्जको तपाईँले रिफ्रेस रेट देख्न सक्नुहुन्छ। गोरिल्ला ग्लास 3 को चाहिँ यसमा चाहिँ प्रोटेक्सन रहेको छ र रेजोल्युसनको चाहिँ हामीले कुरा गर्ने चाहिँ हैन HD प्लसको चाहिँ रेजोल्युसन रहेको छ जुन चाहिँ मलाई चाहिँ यो चाहिँ डाउनग्रेड लाग्यो कि अब हामी चाहिँ Redmi 9 पावरमै हेर्ने भने पनि यो भन्दा चाहिँ राम्रो चाहिँ तपाईँले देख्नुहुनेछ। क्यामेराको चाहिँ हामीले कुरा गर्ने चाहिँ मेन चाहिँ चाहिँ एउटा मात्र क्यामेरा भन्ने पनि हुन्छ जुन चाहिँ पछाडि चाहिँ दुईवटा क्यामेरा रहेको छ। 50 मेगापिक्सलको एउटा क्यामेरा छ अर्को चाहिँ 2 मेगापिक्सलको युजलेस क्यामेरा रहेको छ। म त्यही भन्छु तपाईँमध्ये कतिजना साथीहरू चाहिँ 2 मेगापिक्सलको क्यामेरालाई युज गर्नुभएको थियो त्यो हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। यसको साथसाथ सेल्फी क्यामेराको यदि हामीले कुरा गर्ने चाहिँ ओन्ली 5 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ कि। सो Redmi के गरिरहेको 15 भनौँ न 24,000को मोबाइलमा चाहिँ 5 मेगापिक्सलको क्यामेरा हो त के भन्यो न एटलिस्ट चाहिँ 8 नभए 13 मेगापिक्सलसम्मको चाहिँ दिनुपर्ने कि जहाँसम्म मलाई लाग्छ। डिजाइन लुक्स तपाईँलाई भनिसकेँ। अब ब्याट्रीको यदि हामीले कुरा गर्ने चाहिँ ब्याट्री चाहिँ यसमा चाहिँ राम्रो रहेको छ। पावर हो 6000 mAh को ब्याट्री ब्याकअप रहेको छ। तर कता कता चाहिँ उसले चाहिँ सामसङलाई चाहिँ फलो गरेको चाहिँ मैले देखेँ कि यो स्टेपमा। किन भनेपछि मोबाइलले चाहिँ 18 वाटको चार्जिङ एडेप्टरलाई सपोर्ट गर्छ तर बक्सभित्र चाहिँ 10 वाटको चाहिँ चार्जिङ एडेप्टर दिएको छ। सो कता कता चाहिँ यसले चाहिँ सामसङलाई पनि हैन फलो गरिरहेको छ। सामसङको पछाडि पनि गइरहेको जस्तो चाहिँ मलाई लाग्यो क्या। सो आई डोन्ट नो एक्ज्याक्टली अब त्यही अनुसार चाहिँ सेक्युरिटी फिचरहरू पनि दिए त हुन्थ्यो नि। अब राम्रो कुरामा फलो गरेको भए त एकदमै राम्रो हुन्थ्यो। जुन उनीहरूको नक सिस्टमहरू रहेको छ सेक्युरिटी सिस्टममा चाहिँ सामसङलाई फलो गरेको भए हुन्थ्यो। बट चार्जिङ एडेप्टरमा चाहिँ सामसङलाई फलो गरेको जस्तो चाहिँ मलाई लाग्यो। प्रोसेसरको चाहिँ हामीले कुरा गर्ने यस प्रोसेसर चाहिँ राम्रो रहेको छ। के राम्रो रहेको छ भने म त्यति राम्रो नि भन्दैन कम्पेयर टु लास्ट इयर। यसमा हामी चाहिँ स्न्यापड्रागनको 680 को चाहिँ प्रोसेसर देख्छ जुन चाहिँ 4G भेरिएन्टको रहेछ भने जिपियू चाहिँ एडिनो 610 को रहेको छ। सेम जिपियू चाहिँ हामीले देख्न सक्छौँ जुन चाहिँ हामीले चाहिँ पहिल्यै देखेको। सो गेम चाहिँ तपाईँको ठिकै चल्छ त्यस्तो कतातिर चल्दैन। गेमकै कुरा आयो गेमको कुरा गर्दा जब जाइरोस्कोपहरू तपाईँले युज गर्नुहुन्छ तर त्यो जाइरोस्कोप चाहिँ यसमा छैन। यसमा त्यो सेन्सरहरू पनि छैन क्या। रेगुलर नर्मल सेन्सर भन्दा पनि अब त्यो सेन्सर चाहिँ एभाइलेबल छैन। तपाईँले जाइरोस्कोपलाई चाहिँ तपाईँले देख्नु हुँदैन। सो आयर ब्लास्टरहरू चाहिँ अनि हल्का फुल्का सेन्सरहरू रहेको छ कि कम्प्लिटली फुल जति पनि हुन्छ नि अग्राम बग्राम भन्ने सेन्सरहरू त्यो सेन्सरहरू पनि यसमा चाहिँ एभाइलेबल छैन। यसको साथसाथै यसमा चाहिँ सिङ्गल स्पिकर रहेको छ। डुअल स्पिकर पनि तपाईँले देख्नुहुन्न सिङ्गल स्पिकर चाहिँ यसमा चाहिँ रहेको छ। साथमा यसमा
फ्ल्यास प्रुफ पनि छैन, जुन चाहिँ पहिलाको चाहिँ वाटर प्रुफ जो फ्ल्यास प्रुफ रहेको थियो त्यो पनि चाहिँ यसमा चाहिँ एभाइलेबल रहेको छैन। अपरेटिङ सिस्टमको चाहिँ हामीले कुरा गर्नु चाहिँ एन्ड्रोइड 11R भन्ने जुन छ नि त्यो चाहिँ दिएको छ। सो अपरेटिङ सिस्टममा चाहिँ म चाहिँ राम्रै मान्छु। साथमा चाहिँ उनीहरूको चाहिँ MIUI 13 चाहिँ दिएको छ। सफ्टवेयरको हिसाबले हेर्नु चाहिँ म चाहिँ ठिकै भन्छु हो र त्यो डिजाइन लुक्स पनि ठिकै हो। पछाडि त्यो अब पर्सनल चोइस हो सबैको आफ्नो हुनु, तर पर्सनली त्यो साह्रो मलाई लागिरहेको छ। बट यस हेर्दाखेरि चाहिँ डिजाइन लुक्स पनि सबै ठिकै रहेको छ। 50 मेगापिक्सलको मात्रै म क्यामेरा भन्छु। सेल्फी क्यामेरा चाहिँ 5 मेगापिक्सलको र यिनीहरूको डिस्प्ले साथमा चाहिँ जुन चार्जिङ एडाप्टर चाहिँ 10 वाटको दिएको छ त्यो पनि युजलेस हो। त्यो 10 वाटको पनि नदिएकै बराबर हो, किनभने तपाईँसँग 6000 एमएचको ब्याट्री ब्याकअप रहेको छ र 24000मा चाहिँ नेपाली बजारमा चाहिँ लन्च भयो भने चाहिँ यो मोबाइल चाहिँ महँगै म भन्छु। तपाईँलाई चाहिँ के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। बाँकी चाहिँ अब त्यस्तै ठिकै छ हेर्दाखेरि चाहिँ। बट आई डोन्ट नो Xiaomi चाहिँ किन यस्तो गरेको। अब हेरौँ नेपाली बजारमा चाहिँ उनीहरूले चाहिँ यो मोबाइल चाहिँ के नामले चाहिँ लन्च गर्छ, या रिब्रान्ड गरेर पोकोको कुनै नामबाट आउने हो कि, या चाहिँ यही मोबाइललाई कति पर्सेन्ट चाहिँ नेपाली बजारमा चाहिँ लन्च गर्दैछ त्यो चाहिँ हेर्ने चाहिँ कुरा बाँकी नै छ। बट यस रुमर्सरकै कुराहरूलाई मध्यनजर राख्ने चाहिँ हामी चाहिँ नेक्स्ट मन्थमा चाहिँ यो मोबाइललाई चाहिँ नेपाली बजारमा देख्छौँ र अन्डर 24,000 रुपियाँ चाहिँ लन्च हुन्छ भन्ने कुरा पनि आएको छ। बट 24,000 भनेको चाहिँ मलाई चाहिँ महँगै लाग्छ। तपाईँ चाहिँ आफ्नो रेडमीकै मोबाइलमा पनि त्योभन्दा राम्रो के कन्फिगरेसनमा म चाहिँ देख्नुहुनेछ, पाउनुहुनेछ, झन् आफूले मन परे चाहिँ पर्चेस चाहिँ गर्न सक्नुहुन्छ। बट तपाईँलाई के कस्तो लाग्छ कमेन्टमा चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नु होला। Redmi 10 पावर।